जीवन तुमने दिया है संभालोगे तुम। जीवन तुमने दिया है संभालोगे तुम। आशा हमें है विश्वास है हर मुश्किल से विधाता निकालोगे तुम। जीवन तुमने दिया है संभालोगे तुम। आशा हमें है विश्वास है हर मुश्किल से विधाता निकालोगे तुम। जीवन तुमने दिया है संभालोगे तुम। सारे जहां की भलाई करें हम ना किसी की बुराई करें। इस दुनिया के दुखों से बचा लोगे तुम। इस दुनिया के दुखों से बचा लोगे तुम। आशा हमें है विश्वास है हर मुश्किल से विधाता निकालोगे तुम। जीवन तुमने दिया है संभालोगे तुम। कठिनाइयों से न हारेंगे हम तुमको हमेशा पुकारेंगे हम। अपने गले से हमें भी लगा लोगे तुम। अपने गले से हमें भी लगा लोगे तुम। आशा हमें है विश्वास है हर मुश्किल से विधाता निकालोगे तुम। जीवन तुमने दिया है संभालोगे तुम। छाया कहीं तो कहीं धूप है नाम कितने कई रूप हैं। हर शय में तुम हो समाए हुए हम सब तुम्हारे बनाए हुए। हम जो रूठे कभी तो मना लोगे तुम। हम जो रूठे कभी तो मना लोगे तुम। आशा हमें है विश्वास है हर मुश्किल से विधाता निकालोगे तुम। जीवन तुमने दिया है संभालोगे तुम। ओम शांति, ओम शांति, ओम शांति। आज 9 जेठ 2078 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सारमा छ, दिलैदेखि ज्ञानी एवं स्नेही बनेर लिकेजलाई बन्द गर।
दिलैदेखि ज्ञानी एवं स्नेही बनेर लिकेजलाई बन्द गर। आजको यो सारा महावाक्यको सार बाबाले के भन्नुभयो? हामी ज्ञानी र स्नेही त छौँ नि, बाबाको बच्चा हैन। हरेक बच्चा ज्ञानी पनि छौँ र स्नेही पनि छौँ। बाबाले भन्नुहुन्छ तिमी मेरा स्नेही बच्चाहरू, ज्ञानी बच्चाहरू हैन, योगी बच्चाहरू भन्नुहुन्छ। त्यसमा बाबाले शब्द के एड गर्नुभयो? दिलदेखि नै ज्ञानी र स्नेही बन्नु भने लिकेजहरू हुँदैनन्। लिकेजलाई बन्द गर्नको लागि दिलदेखि ज्ञानी र स्नेही बन भन्नुभयो नि बाबाले। लिकेज के को हुन्छ त? जसरी कोही व्यक्तिसँग पनि दिलको स्नेह छैन, माथिको स्नेह छ भने त्यहाँनिर जति प्राप्ति भए पनि सन्तुष्टि हुँदैन, कहीँ न कहीँ यो त्यो भने व्यर्थ सङ्कल्प चलिरहन्छ। दिलदेखिको स्नेह आपसमा छ भने सानो प्राप्तिमा पनि व्यक्ति खुसी हुन्छ, आपसको स्नेह गाढा हुन्छ नि। बाँकी दिलदेखिको स्नेह छैन भने प्राप्तिलाई हेर्ने हुन्छ, स्वार्थवश भने जस्तो भयो भने उसको सहयोगी बन्ने, भने जस्तो भएन भने सहयोग गर्न पर्यो भने पछाडि हट्ने। आज दुनियाँमा कति यस्तो कुराहरू हुन्छ नि व्यक्तिको बिचमा पनि। त्यस्तै यहाँ बाबासँग हाम्रो दिलदेखिको नै स्नेह छ र हामी दिलदेखि नै ज्ञानी आत्मा बनेका छौँ भने जस्तो परिस्थितिमा पनि बाबासँग संशयका सङ्कल्प आउँदैनन्। हामीलाई सदा यो जीवनमा प्राप्तिको अनुभूति हुन्छ, सन्तुष्टताको अनुभूति हुन्छ, निश्चिन्त जीवन हुन्छ, खुसी। जो प्राप्ति जे हामीले पाउनुपर्ने थियो बाबाबाट पाएको त्यो अनुभूति हामीलाई हुन्छ। यो भर्न त्यो भर्न विभिन्न प्रकारका व्यर्थ चिन्तनका, अप्राप्तिका, असन्तुष्टिका सङ्कल्पहरू हुँदैनन्, लिकेजहरू हुँदैनन्। कुनै पनि कुराहरू व्यर्थमा बुद्धि गुमायौँ हैन, व्यर्थको चिन्तन बढी भयो भने त्यो लिकेज चोहावटले गर्दा यो ज्ञानी जीवनको अनुभूति राम्रो हुन पाउँदैन। बाबाबाट त भरिरहेका छौँ माथिबाट, माथि चाहिँ बलियो गरेर हामीले झोलाको चेन पनि लगाएका छौँ, तर तल पुवाल रहेछ भने चुहिएर खतम हुन्छ नि। त्यस्तै ज्ञान त सुनिरहेका छौँ, चिन्तन मनन गर्ने बेलामा व्यर्थ कुराको छ भने त्यो लिकेज हुन जान्छ। यिनै कुराहरूलाई बाबाले स्पष्टसँग कसरी हामी बाबाको स्नेही बच्चा बन्नियो, दिलदेखि नै हामी बाबाको पक्का बच्चा बन्नियो र दिल हामीले व्यक्तिमा लगाउने कि परिस्थितिमा लगाउने कि नेगेटिभ कुरामा लगाउने कि बाबामा लगाउने त? कहाँ लगाउनु पर्ने हो त? हामी पक्का बाबाको यो राम्रो बच्चा बन्नको लागि, लिकेजलाई बन्द गर्नको लागि यी सबै कुरा आजको मुरलीमा बाबाले सिकाउँदै हुनुहुन्छ। यो अव्यक्त मुरली हैन, 88 को रिभाइज मुरली त बाबा भन्नुहुन्छ आज स्नेहका सागर बाप दादा आफ्ना स्नेही बच्चाहरूसँग मिल्नको लागि आउनुभएको छ। यो रुहानी स्नेह, परमात्मा स्नेह, निस्वार्थ र सच्चा स्नेह हो। भगवान स्वयं हामी बच्चाहरूलाई भेट्नका निम्ति, हामीसँग मिलन मनाउनको निम्ति यो धरामा आउनुभएको छ। यो बाबाको सच्चा निस्वार्थ स्नेह हो हामी बच्चाहरूको प्रति। यो सच्चा दिलको स्नेहले तिमी सर्व आत्माहरूलाई सारा कल्प कल्प स्नेही बनाइदिन्छ। किनकि परमात्मा स्नेह, आत्मिक स्नेह, अविनाशी स्नेह, यो रुहानी स्नेह ब्राह्मण जीवनको फाउन्डेसन हो। रुहानी स्नेहको अनुभव छैन भने ब्राह्मण जीवनको सच्चा आनन्द हुन सक्दैन। परमात्मा स्नेह जस्तोसुकै पतित आत्मालाई पनि परिवर्तन गर्ने चुम्बक हो, परिवर्तन हुने सहज साधन पनि हो। स्नेह अधिकारी बनाउने, रुहानी नशाको अनुभव गराउने आधार हो। स्नेह छ भने ब्राह्मण जीवन रमणीक हुन्छ, स्नेह छैन भने ब्राह्मण जीवन पनि सुक्खा र निरस हुन्छ, मेहनतको हुन्छ। परमात्मा स्नेह दिलको स्नेह हो। बाबासँग हाम्रो दिलदेखिको स्नेह छ भने हाम्रो बाबाको यो मुरलीको प्रति स्नेह हुन्छ, योगको प्रति स्नेह हुन्छ, सेवाको प्रति स्नेह हुन्छ। जति मुरली सुन्छौँ सुनाउँछौँ खुसी लाग्छ, जति योग गर्छौँ त्यति आनन्दको अनुभूति हुन्छ, सेवा गर्नमा पनि त्यस्तै उमङ्ग उत्साह हुन्छ।
यी के हुन् त बाबासँगको दिलको स्नेहका निशानी हुन्। जसरी बाबाको हामीसँग दिलको स्नेह छ, बाबा कसरी रोज हामीलाई यसरी प्यारसँग सिकाउन आउनुहुन्छ, सिकाइरहनु भएको छ। बाबाको स्नेह यस्तो चुम्बक हो जसले हाम्रो जीवनलाई परिवर्तन गराउँछ हैन। त बाबाको यसरी स्नेह हामीले प्राप्त गर्नको लागि हाम्रो पनि बाबासँग दिलको स्नेह हुनुपर्छ। त स्नेह छैन भने बाबा भन्नुहुन्छ ब्राह्मण जीवन पनि के हुन्छ, सुक्खा सुक्खा लाग्छ, निरस लाग्छ। त्यो योगमा मुरलीमा जागरै हुँदैन हैन, करले गरिदिए जस्तो हैन, रहर लाग्दैन, खुसी खुसीले गरिन्न, डरले करले हैन। यो ज्ञानमा हामीले मुरली सुन्ने योग गर्ने कुरा होइन नि, दिलदेखि स्नेहपूर्वक हामीले गर्ने कुरा हो। जति दिलले गर्छ त्यति प्राप्ति पनि त्यत्तिकै पदम गुण हामीलाई हुन्छ। बाबा भन्नुहुन्छ परमात्मा स्नेह दिलको स्नेह हो। लौकिक स्नेहले त दिललाई टुक्रा टुक्रा पारिदिन्छ, किनकि बाँडिन्छ, अनेकसँग स्नेह निर्वाह गर्नुपर्छ। अलौकिक स्नेहले दिलको अनेक टुक्रालाई जोडिदिन्छ। एक बाबासँग स्नेह गर्यो भने सर्वको सहयोगी स्वत बन्छौ, किनकि बाबा बीज हुनुहुन्छ। त्यसैले बीजमा पानी राख्नाले सबै पातहरूलाई पानी स्वत मिल्छ। त्यसरी बिरुवामा पानी हाल्नको लागि अब राम्रोसँग हामीले पानी हालेको नै, अब कसैको पानी हाल्ने ड्युटी छ, कसैले उसलाई पानी हाल्ने सेवा दियो, माथि पानी हालेको हो भनेर हामीले देखाउनको लागि पत्ता पत्तालाई चिसो बनाएर आयो भने ए पानी हालेको रहेछ, त्यसले त्यो बिरुवा राम्रो हुन्छ त? पछि हेर्दै जाँदा भने जस्तो पानी त्यो बिरुवाले पाएको छैन भने बिरुवा मल्छ, त्यसले मर्छ, जति जसले फल दिनुपर्ने दिन सक्दैन नि। र जरामा हामीले धेरै पानी राखेर आएका छौँ जमिनमा, बाहिर पत्तामा एक थोपा पनि परेको छैन भने पनि त्यो बिरुवा के हुन्छ, हराभरा हुन्छ। यसरी दिनुपर्ने पानी कहाँ हो हैन। र हाम्रो दिलको स्नेह कोसँग हुनुपर्ने हो हैन, बाहिर पत्ता पत्तामा होइन। बाबा भन्नुहुन्छ अनेकसँग होइन, बाबासँग हाम्रो स्नेह भयो भने सबैको स्नेह स्वतै हुन्छ। सबैलाई सहयोग गर्न पनि मन लाग्छ, किन सबै बाबाका बच्चा हुन्, सबैको प्रति राम्रो भावना त्यसै आउँछ। त बाबा भन्नुहुन्छ बीजमा पानी राख्नाले सबै पातहरूलाई पनि स्वत मिल्छ, पात पातमा पानी राख्ने आवश्यकता पर्दैन। त्यसै गरी रुहानी बाबासँग स्नेह जोड्नु अर्थात् सर्वको स्नेही बन्नु हो। त्यसले दिल टुक्रा टुक्रा हुँदैन। स्नेहले हरेक कार्यलाई सहज बनाइदिन्छ। भगवानलाई याद गर्ने भनेको, भगवानसँग सम्बन्ध जोड्ने भनेको, यो भगवानको महावाक्य दिनौँ सुन्ने भनेको, दिनौँ समय निकालेर योग गर्ने भनेको हाम्रो प्रवृत्ति खत्तम हुने हैन, हाम्रो कारोबार बिग्रिने, अरू व्यक्तिहरू रिसाउने अनि समाजमा हाम्रो सम्बन्ध बिग्रिने भन्ने कुरा नै हुँदैन। बीजमा हामीले पानी राखिराखेका छौँ। बाबासँग स्नेह भनेको, यो बाबालाई याद गर्ने भनेको, धर्म कर्म गर्ने भनेको बिउमा जरामा पानी हाल्ने हो हैन। बाँकी पत्ता पत्तामा पानी हाल्नु भनेको यो दुनियाँमा फुर्सदै छैन, यता समय दियो, उता समय दियो, उता सम्बन्ध जोड्यो, यो पत्ता पत्तामा पानी हालेको। आज यही पत्ता पत्तामा पानी हाल्दाखेरि आज संसार रूपी अब यो बगैँचा के भएको छ, रुखा सुखा भएको छ नि। ओहो यस्तो धोका भयो, यस्तो हुने रहेछ, त्यो हुने रहेछ, परिस्थितिबाट आज मान्छेहरू आत्तिएका छन्, निराश छन्, दुखी छन् हैन, उदास छन्। त्यसरी आज टुक्रा टुक्रा दिल बनेको छ मनुष्य आत्माको। त बाबाले कति राम्रो सुन्दर शिक्षा हामीलाई दिनुभएको छ। त्यसैले बाबा भन्नुहुन्छ रुहानी बाबासँग स्नेह जोड्नु अर्थात् सर्वको स्नेह बन्नु हो। दिल टुक्रा टुक्रा हुँदैन। स्नेहले हरेक कार्यलाई सहज बनाइदिन्छ अर्थात् मेहनतबाट छुटाइदिन्छ। जहाँ स्नेह हुन्छ त्यहाँ याद स्वत र सहज हुन्छ। स्नेहलाई बिर्सन मुस्किल हुन्छ। मन परेको मान्छेलाई कति सम्झिन्छन्। त्यस्तै भगवानसँग स्नेह छ भने कसरी भगवानलाई सम्झिने, कसरी याद गर्ने मनै लाग्दैन। योग गर्न बस्यो मन यता जान्छ उता जान्छ हुन्छ त यस्तो। हाम्रो मन दिल व्यक्तिसँग लागेको छ भने बाबालाई याद गर्न भयो त व्यक्ति याद आएर योग नलाग्ने हो। पदार्थसँग हाम्रो मोह छ भने, खानेपिउनमा बढी हाम्रो जिब्रोको स्वादतिर हाम्रो ध्यान छ भने अनि योग गर्दाखेरि त्यो चिज याद आउने हो। बुद्धि त यसरी भड्किने हो नि। जहाँ स्नेही छ उसलाई याद गर्न त गाह्रै हुँदैन। बाबा भन्नुहुन्छ चाहे जतिसुकै ज्ञान अर्थात् समझ बुद्धिमा होस्, तर यथार्थ ज्ञान स्नेह सम्पन्न ज्ञान हुनुपर्छ। जानकारी त भयो, तर जानकारी दिमाग तक मात्रै भयो। दिलको स्नेह भएन भने फेरि त्यो सम्बन्ध गतिलो हुँदैन हैन, थाहै हुँदैन।
यदि ज्ञान छ तर स्नेह छैन भने त्यो रुखो ज्ञान हुन्छ। स्नेहले सर्व सम्बन्धलाई दिलबाट अनुभव गराउँछ। केवल ज्ञानी जो हुन्छ उसले दिमागले याद गर्छ, स्नेहले दिलबाट याद गर्छ। दिमागले याद गर्नेलाई यादमा, सेवामा, धारणामा मेहनत गर्नुपर्छ हैन। अलिकता हैन सेवा गर्नु पर्यो भने मेहनत फिलिङ हुने, धारणा गर्न पनि गाह्रो हुने, सेवा गर्न त्यति उमङ्ग उत्साह नहुने, याद गर्ने बेलामा बुद्धियोग जुटाउन गाह्रो हुने, त्यो कसलाई हुन्छ? दिमागवालालाई। बाबा भन्नुहुन्छ दिलवाला स्नेहीलाई यो मेहनत हुँदैन। त बाबा भन्नुहुन्छ उसले मेहनतको फल खान्छ र यसले प्यार मोहब्बतको फल खान्छ। जहाँ स्नेह छैन, दिमागी ज्ञान छ भने ज्ञानको कुरामा पनि किन, के, कसरी भनेर दिमाग लडिरहन्छ, आफैसँग लडाइँ भइरहन्छ। व्यर्थ सङ्कल्प धेरै चल्छन्। जहाँ किन र के हुन्छ त्यहाँ प्रश्नहरूको लाइन लाग्छ र जहाँ स्नेह हुन्छ त्यहाँ युद्ध होइन, लवलीन हुन्छ, समाहित हुन्छ। स्नेह छ भने त्यहाँ मनमा प्रश्न आउँदैन, किन के भन्ने ख्याल हुँदैन, त्यहाँ हिसाब हुँदैन हैन। स्नेहको लागि जे गर्न पनि तयार हुन्छ। जोसँग दिलको स्नेह हुन्छ त्यहाँ स्नेहको कुरामा किन के भन्ने उठ्दैन। जसरी पुतलीले ज्योतिको स्नेहमा किन के भन्दैनन्। दिवालीमा देख्छौँ नि कसरी आएर किराहरू न्यौछारो हुन्छन्। त्यसै गरी परमात्मा स्नेही आत्मामा पनि स्नेहमा समाहित भएका हुन्छन्। कति बच्चाहरूले बाबासँग रुहरिहान गर्दा गुनासो गर्छन्, भन्छन् ज्ञान त बुद्धिमा छ, ब्राह्मण पनि बन्यौ, आत्मालाई पनि चिन्यौ, बाबालाई पनि पुरा चिन्यौ, सम्बन्धको पनि ज्ञान छ, चक्रको पनि ज्ञान छ, रचयिता र रचनाको पनि सारा ज्ञान छ, तैपनि याद किन सहज हुँदैन? आनन्दको, शक्तिको, शान्तिको सदा किन अनुभव हुँदैन? मेहनतले मात्र किन याद आउँछ? निरन्तर याद किन रहँदैन? बारम्बार याद गर्न किन भुलिन्छ? यसको कारण हो ज्ञान दिमागसम्म मात्रै छ। ज्ञानको साथमा दिलको स्नेहमा कमी छ। दिमागी स्नेह छ, म बच्चा हुँ, वहाँ बाबा हुनुहुन्छ, दाता हुनुहुन्छ, विधाता हुनुहुन्छ, यस्तो दिमागी ज्ञान मात्र छ। तर यही ज्ञान जब दिलमा समाहित हुन्छ तब स्नेहको निशानी के देखाउँछ? स्नेहको निशानी दिलको चित्र देखाइन्छ नि। कसैसँग मेरो एकदम स्नेह छ भन्न पर्यो नि, दिलको चित्र हुन्छ। त बाबा भन्नुहुन्छ जोसँग एकदम दिलको स्नेह छ भने त्यहाँनिर प्रश्नहरू नै हुँदैन। जसरी लौकिकमा पनि कसैको मातापितासँग एकदमै स्नेह छ भने मातापिताको दुःख दर्दमा, बिरामी अवस्थामा जे जति खर्च गर्न पनि तयार हुन्छ बच्चा, समय दिन पनि तयार हुन्छ, सेवा सुश्रूषा गर्न पनि तयार हुन्छ, सबै कुरा गर्छ। दिमागसम्म मात्र मेरो पिता हो, मैले गरिदिनुपर्छ भन्ने छ भने त्यहाँनिर होइन बच्चा बच्चीलाई नै हेर्नुपर्छ। यो बुढाबुढीहरूलाई मात्र कति खर्च गर्ने भन्ने पनि आउँछ। कतिपय आज यस्तो बच्चाहरू पनि छन् नि जहाँ स्नेह छैन भने, दिमागसम्म मात्र त्यो सम्बन्धको ज्ञान छ भने त्यही प्रकारको कर्म कर्तव्यहरू हुँदैन। यहाँ भगवान्सँग पनि त्यही हो। दिलको स्नेह छैन भने अनि के हुन्छ? यो विभिन्न कुराहरू पालन गर्नमा प्रश्न उत्पन्न हुन्छन् जीवनमा। तब ज्ञान र स्नेह कम्बाइन हुन जान्छ। ज्ञान बीज हो र पानी स्नेह हो। बिउ रोपेपछि पानी राख्यो भने बल्ल त बिरुवा उम्रिन सजिलो पनि हुन्छ हैन। त्यो बिरुवा हैन उम्रिन्छ, त्यो फलीभूत हुन्छ। यदि बीजलाई पानी मिलेन भने फल दिँदैन। त्यस्तै ज्ञान छ तर दिलको स्नेह छैन भने प्राप्तिको फल मिल्दैन। त्यसैले मेहनत लाग्छ। स्नेह अर्थात् सर्व प्राप्तिको, सर्व अनुभवको सागरमा समाहित। जसरी लौकिक दुनियाँमा पनि हेर, स्नेहको सानो उपहारले पनि कति प्राप्तिको अनुभव गराउँछ। तर स्वार्थको सम्बन्धले लेनदेन गर्यो भने करोडौँ दिए पनि त्यो करोड पाएर पनि सन्तुष्टता छैन। यस्ता कति उदाहरणहरू छन् दुनियाँमा। कुनै न कुनै कमी फेरि पनि निकालिरहन्छन्। जति गरे पनि यसले मलाई कहिल्यै पनि जति दिएर पनि यो आफ्नो बनाउन सकिनँ, यो यस्तो भयो त्यो भयो, कति गुनासाहरू आजकल व्यक्तिले गर्छन्। आजकल त यतिसम्म यस्तो विकृति छ कि आज मनुष्यको मनको गुनासो जहाँ समाधान हुनु त होइन, सामाजिक सञ्जालभरि पनि कति स्पष्ट देखिन्छन् नि। आज यी गुनासाहरू कति छन्। यसको पछाडि कारण के रहेछ? सम्बन्ध आज स्वार्थको भयो।
दिलको स्नेहको सम्बन्ध भएन नि त बाबा भन्नुहुन्छ जस्तै दुनियाँमा पनि सानो प्राप्तिले पनि ठुलो अनुभूति गराउँछ, सानो अप्राप्तिले पनि धेरै कुरा पाएको छ। 100मा 99 कुरा प्राप्ति भएको छ, एक कुरा पाएन भने फलानाले मलाई यो दिएन, कमी निकाल्छ हैन। यस्तो प्रकारको अवस्था दुनियाँमा पनि छ। त यो बाबाले हामीलाई ज्ञान बुझाउनको लागि उदाहरण दिँदै हुनुहुन्छ। कुनै न कुनै कमी फेरि पनि निकालिरहन्छन्, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ। आजकल कति खर्च गर्छन्, कति सो गर्छन्, तर फेरि पनि स्नेहले समीप ल्याउँछ वा टाढा पुर्याउँछ। करोडको लेनदेनले त्यति सुखको अनुभव गराउँदैन जति दिलको स्नेहको एउटा सानो चिजले सुखको अनुभूति गराउँछ। किनकि दिलको स्नेहले हिसाब किताबलाई पनि चुक्तु गराउँछ। स्नेह यस्तो विशेष अनुभूति हो, त्यसैले आफूले आफैसँग सोध, ज्ञानको साथमा दिलको स्नेह छ? दिलमा लिकेज त छैन? जहाँ लिकेज हुन्छ त्यहाँ के हुन्छ? चुही चुहावट हुन्छ। जहाँ पाल परेको छ भने त्यहाँ जम्मा नै हुँदैन, भरपुर हुँदैन, सन्तुष्टता हुँदैन। यदि एक बाबा सिवाय अरू कसैसँग सङ्कल्प मात्र पनि स्नेह छ, चाहे व्यक्तिसँग, चाहे वैभवसँग, व्यक्तिको पनि चाहे शरीरसँग स्नेह होस् या उसको विशेषतासँग होस्, हदको प्राप्तिको आधारले होस्, तर विशेषता दिने को हुनुहुन्छ? प्राप्ति गराउने को हुनुहुन्छ? हैन, यो त हामीले थ्याङ्क्स गड दुनियाँमा पनि भन्छन् नि, कसैले केही मद्दत गर्यो भने व्यक्ति नै भगवान हो, थ्याङ्क्स गड हैन। भगवानले त व्यक्तिको द्वारा गराउनु भयो। यसरी हामीले सोच्न सक्नुपर्छ। व्यक्तिको विशेषता र शरीरसँग एकैछिन प्रभावित भएर भगवान बाबालाई बिर्सन हुँदैन। कुनै पनि प्रकारले स्नेह अर्थात् लगाव चाहे सङ्कल्प मात्र होस्, चाहे बाणीमा मात्र होस् वा कर्ममा होस्, यसलाई लिकेज नै भनिन्छ। कति बच्चाहरूले भोलापनमा भन्छन् लगाव छैन तर राम्रो लाग्छ, यही त हो लिकेज। चाहना छैन तर याद आउँछ, तर लगावको निशानी हो सङ्कल्प, बोली र कर्मबाट झुकाव। त्यसैले यस्तो लिकेज हुने कारणले शक्ति बढ्दैन। जति बाबाबाट शक्ति प्राप्त हुनुपर्ने हो, त्यो अनुभूति हुनुपर्ने हो, बढ्नुपर्ने हो, त्यो हुँदैन। किन? व्यक्तिप्रतिको विशेषता, शरीरसँग, सहयोगसँग हामी प्रभावित भइदियौँ बाबाबाट हैन, अलिकता हामी टाढा भयौँ। शक्तिशाली नभएको कारणले बाबालाई याद गर्न मेहनत लाग्छ र मेहनत भएको कारणले सन्तुष्टता हुँदैन। जहाँ सन्तुष्टता हुँदैन त्यहाँ अहिले भर्खरै यादको अनुभूतिद्वारा मस्तीमा मस्त हुन्छन्, अहिले भर्खरै फेरि निराश पनि हुन्छन्। किनकि लिकेज हुने भएकोले शक्ति थोरै समयको लागि भरिएको हुन्छ, सदा रहँदैन। त्यसैले सहज निरन्तर योगी बन्न सक्दैनन्। अब हामीले मुरली सुनिरहँदा आफूलाई चेकिङ गरौँ त हाम्रो अवस्था कस्तो छ। भर्खरै योग गऱ्यौँ, मुरली सुन्यो, खुसी छौँ, अनि दिउँसो फेरि अलिकता कसैले केही गरिदियो, थोरै अप्राप्तिको फिलिङ भयो भने निराश हुने, त्यस्तो अवस्था त छैन। छ भने कारण के छ? हाम्रो कहीँ न कहीँ यसरी लिकेज छ। बाबासँग जुन सम्बन्ध हुनुपर्ने त्यो नभएर कहीँ न कहीँ व्यक्तिसँग हाम्रो लगाव छ। व्यक्तिको गुण विशेषतामा प्रभावित हुन्छ, व्यक्तिबाट अपेक्षा बढी गर्छौँ र केही प्राप्तिपछि पनि व्यक्तिलाई नै हामीले थ्याङ्क्स दिन्छौँ। प्राप्ति गराउने बाबा हो, अटुट सम्बन्ध बाबासँग हुनुपर्छ, दिलको सम्बन्ध बाबासँग हुनुपर्छ। यो कुरा हामीले बुझ्ने कुरा हो। त्यसैले बाबा भन्नुहुन्छ चेक गर, कुनै व्यक्ति या वैभवमा लगाव त छैन, अर्थात् लिकेज त छैन। यस्तो लिकेजले लभलिने स्थितिको अनुभव गराउँदैन। वैभवको प्रयोग गर्न त गर, तर योगी बनेर प्रयोग गर। यस्तो नहोस् जसलाई तिमीहरूले आरामको साधन सम्झेका छौ त्यसले मनको स्थितिलाई बेआराम गराओस्। किनकि कति बच्चाहरूले वैभवको बसमा भएर मनको लगावलाई चिन्नै सक्दैनन्। रोयल भाषामा यही भन्छन्, हठयोगी होइनौ सहजयोगी हौ। हैन, लागेको छ अल्छी तर होइन, सहजयोगी हो नि त। भैमा बस्न गाह्रो भयो भने कुर्सीमा बसेर योग लगाउने, गर्दा गर्दै आदत यस्तो बिग्रिन्छ कि हट्टाकट्टा भैमा बस्न सक्ने भएर पनि बस्न मन लाग्दैन। थाहै लाग्दैन आफ्नो अवस्था, त्यो कुर्सीको हैन लगाव भइरहेको छ। न कुनै खानेकुराको लगाव भएर बाबाले भन्छ खाऊ पियो मौज गरेर खानुमा त बाबाले मना गर्नुभएको छैन कि भन्ने, त कथा कथा हामीले फेरि आफ्नो स्वार्थवश आफ्नै हिसाबले बाबाको वाक्यलाई प्रयोग गरिदिन्छौँ। बाबाले कति गहिरामा लगेर त्यो आफ्नो नियम धारणा संयम पनि कति बताउनु भएको छ नि।
ती कुरालाई हामीले डोन्ट केयर गर्छौँ अनि मतलबको कुराहरूलाई हामीले सम्झिन्छौँ। बाबाको महावाक्यलाई पनि रोयल भाषामा यही भन्छन्, हठयोगी होइन सहजयोगी हौ। सहजयोगी बनेको त राम्रो हो, तर योगी हो जसले बाबाको यादलाई हलचलमा ल्याउँछ, अर्थात् आफूतर्फ आकर्षित गर्छ, झुकाव गर्छ भने त्यसलाई योगी बनेर प्रयोग गर्ने भनिँदैन। किनकि बाबाको बनेको कारणले समय समयमा प्रकृति दासीले पनि वैभवको साधनहरूको प्राप्ति बढाउँदै गइरहेको छ। अहिले 18-19 वर्षभित्र कति प्राप्ति भइरहेका छन्। यो त साकार मुरली होइन। अहिले त 80-85 वर्षभित्र हेरौँ त होइन। बाबाको कर्तव्य एकातिर सुरुवात भइसक्यो, अर्कोतिर विज्ञानको पनि अति होइन उन्नति भएर सुख सुविधाका साधन बढेका छन्। अहिले यो होइन 25-30 वर्ष यता हेरौँ, अति नै यस्ता साधनहरूको प्रयोग बढ्दै गइरहेको छ। बाबा भन्नुहुन्छ सबै साधन प्रयोग त गर्ने हो, तर त्यसको वशीभूत हुने होइन नि। तर यी प्राप्तिहरू पनि बाबाको बनेको फलको रूपमा मिलिरहेको छ। त्यस फललाई खाँदा बीजलाई नबिर्सनु। बाबाको सेवा, बाबाप्रतिको भावना होइन, अब यो बाबाप्रतिको यो स्नेह नटुटोस्। बाबा भन्नुहुन्छ फललाई खाँदा बीजलाई नबिर्सिनु होइन। थोरै समयको लागि यी साधनहरू बढ्दै जान्छन्, तर आराममा गएर रामलाई नबिर्सिनु। सच्चा सीता रहनु। मर्यादाको रेखाबाट सङ्कल्प रूपी औँला पनि ननिकाल्नु। निकालेपछि के हुने रहेछ कहानी त सुनेका छौ नि। यी साधनहरूलाई साधना बिना प्रयोग गर्यो भने सुनको हरिणको काम गर्नेछन्। त्यसैले व्यक्ति वा वैभवको लगाव र झुकावबाट सदा आफूलाई सुरक्षित राख्नु, नत्र बाबाको स्नेही बन्नुको सट्टा सहजयोगी बन्नुको सट्टा कहिले सहयोगी, कहिले सहजयोगी, कहिले वियोगी दुवै अनुभव गरिरहनेछौँ। कहिले एकदम हुरुक्क जुरुक्क भएर होइन धेरै सेवा गर्न मन लाग्ने, कहिले गर्न मन नलाग्ने होइन, कहिले सहजयोगी सहयोगी, कहिले वियोगी, यस्तो अवस्था नहोस्। बाबा भन्नुहुन्छ कारण के हो त? हामी मर्यादा सिस्टमभन्दा बाहिर गएर बाबासँगको एउटा जो स्नेहबाट हामी टाढा भएर साधनालाई बिर्सेर साधनसँग र व्यक्तिसँग प्रभावित हुनु। त्यसले गर्दा हाम्रो अवस्था फेरि पनि दुई रूपको हुन्छ, कहिले याद कहिले फरियाद। यस्तो अनुभूतिमा रहनेछौँ र गुनासो पनि कहिले पुरा हुने छैन। जीवनभरि बाबाको बच्चा बनेपछि नि गुनासै गुनासा होइन। बाबाले यति उत्तर स्पष्ट उत्तर दिँदा दिँदै पनि गुनासा किन त होइन। यो व्यक्तिसँग त हिसाब किताब पनि हुन्छन्। जति चिन्तन गर्छौँ, जति वर्णन गर्छौँ त्यति हिसाब किताब बढ्छ। यो हामीले बुझ्ने कुरा हो। जति बाबाको ज्ञानलाई लिएर चित्त बुझाएर बस्छौँ र आफैतिर फर्केर अन्तर्मुखी भएर आफूलाई सुधार्छौँ, हिसाब किताब घट्छ। दिलको स्नेह बाबासँग राख्छौँ, हिसाब किताब घट्छ होइन। तर व्यक्तिसँग स्नेह भयो, प्रभावित भइदियो, कसैको गुणगान गायो, कसैको अवगुण गायो, यो बानी भयो भने हिसाब किताब पनि बढ्छ। सधैँभरि गुनासै गुनासो, कहिले पनि पुरा हुँदैनन् गुनासाहरू। बाबा भन्नुहुन्छ व्यक्ति तथा वैभवको झुकावको निशानी एक त सुनाए, कहिले सहजयोगी, कहिले योगी, कहिले फरियादी। दोस्रो कुरा, यस्ता आत्माहरूलाई प्राप्त सबै थोक हुन्छ, चाहे साधन, चाहे सहयोग, चाहे स्नेह। तर लिकेज हुने भएकाले प्राप्ति भएर पनि कहिल्यै सन्तुष्ट हुँदैन। त्यस्ताको मुखबाट सदैव कुनै न कुनै कुराको असन्तुष्टताको बोली नचाहेर पनि निस्किरहन्छ। सबै कुरा छ तर पनि नपाए जस्तो होइन। कसैले थोरै भएर पनि होइन ठिक छ, सबै कुरा छ, पुगेको छ, राम्रो छ, सुनाउने बानी हुन्छ। कसैको होइन यो त्यो भएर गुनासो मात्रै, दुःखभरि प्रस्तुति मात्रै गर्ने बानी हुन्छ नि। यो यसको कारण के रहेछ, के को निशानी रहेछ बाबाले बताउनु भयो नि। व्यक्ति वस्तु होइन धन दौलत साधनसँग प्रभावित हुनेको स्थिति यस्तो गुनासोभरि हुन्छ, सन्तुष्टताको हुँदैन। फेरि अरूले पनि यस्तो अनुभव गर्छन्, यिनलाई धेरै मिलेको छ, यिनलाई जस्तो कसैलाई मिलेको छैन। तर त्यो आत्माले भने सदा आफ्नो अप्राप्तिको दुःखको वर्णन नै गरिरहन्छ। मानिसहरूले भन्छन् यिनलाई जस्तो सुख कसैलाई छैन, तर उसैले भन्छ म जस्तो दुःखी कोही छैन। यस्तो असन्तुष्ट आत्मा, किनकि मानव हावाको बेलुन हो। जब बढ्छ धेरै माथि जान्छ, जब खतम हुन्छ अनि कहाँ झर्छ। उडिरहेको हेर्न कति सुन्दर लाग्छ, तर अल्पकालको हुन्छ। कहिले आफ्नो भाग्यबाट सन्तुष्टै हुँदैन प्राप्ति भएर पनि होइन। कोही सुक्खा रोटी खाएर पनि होइन, अब त्यो नुन र भुजा खाएर पनि कति हँसिला रसिला खुसी, कहिले दुःख दर्द व्यक्त गर्दैन। कसैले 84 व्यञ्जन खाएर पनि यो भएन त्यो भएन, यो हुनपर्ने भन्ने।
त्यसै लगाउने कुराहरू हो, चाहे सम्बन्धका कुरा हो, जति प्यार पाल्न दिए पनि कसैलाई र होइन अब त्यो प्राप्तिको अनुभूति नै छैन, त्यो समझै छैन, मूल्याङ्कनै छैन, कसैलाई थोरै प्राप्तिमा पनि कति राम्रो तरिकाले वर्णन गर्छन्, त्यसको गुणगान गाउँछन्। यो सबै कुराहरूलाई हामीले हेऱ्यो भने जस्तो आफ्नो स्थिति रूपी होइन ऐना त्यस्तै देखिने भयो, जस्तो चस्मा लगाउँछ त्यस्तै देखिने भयो। त्यसरी बाबा भन्नुहुन्छ कहिल्यै आफ्नो भाग्यबाट सन्तुष्ट हुँदैन, सदैव कसो न कसैलाई आफ्नो भाग्यको अप्राप्तिको निमित्त बनाइरहन्छ। उसले गर्दा मलाई यस्तो भएको, उसले फलानले गर्दा मलाई यस्तो भएको, आफ्नो कमी हेर्नै सकिन्न। यसले यस्तो गर्छ, यो यस्तो छ, त्यसैले मेरो भाग्य नभएको भन्छन्। भाग्य विधाता भाग्य बनाउनेवाला हुनुहुन्छ। जहाँ भाग्य विधाताले भाग्य बनाइरहनु भएको छ त्यस परमात्मा शक्तिको अगाडि आत्माको शक्तिले त भाग्यलाई हल्लाउनै सक्दैन। तर हामीले पुरुषार्थ के गर्नु पर्यो? परमात्मा शक्ति लिनेको पुरुषार्थ गर्नु पर्यो नि। परमात्मा शक्ति लिनको लागि होइन एकरस भएर दिलको स्नेह भएर त्यो बिउमा पानी हालेकै छैनौँ, पत्ता पत्तामा पानी हालेर चारिरहेका छौँ, अनि फेरि स्थिति राम्रो बन्छ त, अनि फेरि फलानु यस्तो भएर फलानु उस्तो भएर भनेर त्यो अवगुण हामीले गाउँदै हिँड्छौँ। यी सबै बहानाबाजी हुन्। अनि एक अर्कालाई दोषारोपण गर्नु सबै के हुन्? बहानाबाजी हुन्। फलानले गर्दा यस्तो भएको, त्यो होइन। आफ्नो स्थिति राम्रो भयो भने फुलको आँखामा फुलै संसार। उड्ती कलाको बाजी आउँदैन, त्यसैले बहानाबाजी धेरै गर्छन्। यसमा सबै होसियार छन्, त्यसले चेक गर, थाहा तिमीलाई छ, आफूले चेक गर्ने हो। बाबा भन्नुहुन्छ चाहे स्नेहले झुकाव होस्, चाहे हिसाब किताब चुक्ता भएको कारणले झुकाव भएको होस्, जोसँग ईर्ष्या वा घृणा हुन्छ त्यहाँ पनि झुकाव हुन्छ होइन। अब कंसले पनि कृष्णलाई याद गर्थ्यो, कुन रूपमा याद गर्थ्यो? दुश्मनीको रूपमा याद गर्थ्यो नि होइन। जहाँ ईर्ष्या र घृणा हुन्छ त्यहाँ पनि झुकाव हुन्छ। बारम्बार उही याद आइरहन्छ, स्नेहको पनि याद आउँछ होइन, अनि घृणा भएको व्यक्ति नि याद आएपछि त खिचाव भयो नि त्यहाँनिर। होइन त कति गलत हामीले गरिरहेका हुन्छौँ। बाबाको मुरली सुन्दा हामी चेकिङ गर्नुपर्छ। याद आउनुपर्ने बाबा अनि व्यक्ति याद आउने। राम्रो भए पनि त्यसले यस्तो गर्यो ऊ गर्यो प्रभावित भएर याद आउने, नराम्रो भयो भने पनि अब त्यसको याद आउने। बस्छ योगमा बाबाको याद गर्न, तर याद आउँछ घृणा वा ईर्ष्यावाला होइन। अवस्था कस्तो छ? सोध्छौँ म स्वदर्शन चक्रधारी हुँ, चल्छ के चल्छ? स्वदर्शन चक्र चल्दैन, परदर्शन चक्र चल्छ। त्यो यस्तो त्यो यस्तो, त्यसले गर्दा मलाई यस्तो भयो त्यो भयो, परदर्शन चक्र। यसरी झुकाव दुवैतर्फकोले तल ल्याउँछ। त्यसले दुवैलाई चेक गर, राम्रोको झुकाव र नराम्रो झुकाव होइन, दुश्मनी ईर्ष्या घृणाको झुकाव र प्राप्तिको झुकाव। त्यस कारण जस्तो सुकै झुकाव होस् व्यक्तिसँग झुकाव हुनु नै भएन, दुवै गलत हुन्। बाबा भन्नुहुन्छ दुवैले अवस्थालाई बिगार्छ। फेरि बाबाको अगाडि अनुरोध गर्छन्, त्यसो त म धेरै असल छु, केवल यो एउटा मात्र यस्तो छ, यसलाई हजुरले मेटाइदिनुहोस् न। बाबा मुस्कुराउनुहुन्छ, भन्नुहुन्छ हिसाब बनायो आफूले अनि चुक्ता गर्ने बाबाले। तिमीले बनाएको हिसाब तिमी नै चुक्ता गर, चुक्ता गरौ यो कुरा ठिक छ, तर चुक्ता गरिदिनुहोस् यो कुरा ठिक छैन। बनाउने समयमा बाबालाई बिर्स्यौ, चुक्ता गर्ने समयमा बाबा बाबा भन्छौ होइन। मान्छेलाई हुन्छ नि कुनै पनि गल्ती गर्ने बेलामा होइन, अब आफू खुसी गर्ने बेलामा सोधपुछ गर्न पर्दैन, तर बिग्रिएपछि अनि फेरि धेरैलाई भन्नुपर्ने सोध्नुपर्ने गुहार गर्नुपर्ने हुन्छ नि। यस्तै बाबा पनि भन्दै हुनुहुन्छ हिसाब बनाए आफूले अनि चुक्ता गर्ने बाबाले। बनाउने समयमा बाबालाई बिर्स्यौ, चुक्ता गर्ने समयमा बाबा बाबा भन्छौ। करन करावनहार गराउनुको लागि बाँधिनु भएको छ, तर गर्न त तिमीले नै पर्छ। बाबाले त युक्ति मात्रै बताइदिने हो, हिम्मत मात्रै दिने हो, गर्ने त हामी आफैले हो नि। त्यसैले सुन्यौ बच्चाहरूको के समाचार बापदादाले हेर्नुहुन्छ। सार के भयो? केवल रुखको ज्ञानी नबन, दिमागको ज्ञानी नबन, दिलको ज्ञानी र स्नेही बन। लिकेजलाई चेक गर, बुझ्यौ? 18 जनवरी आइरहेको छ नि, त्यसैले अहिलेबाटै स्मृति दिलाइरहनु भएको छ। जुन 18 जनवरीको दिन सदाको समर्थ दिवस मनाउन सकियोस्, बुझ्यौ? केवल जीवनी सुनाएर नमनाउनु, समान जीवन बनाउनको लागि मनाउनु। ब्रह्म बाबा समान। यो 88 को जनवरीको नै रिवाज मुरली थियो होइन। अब 18 जनवरी आउँदै गर्दा बाबाले यो पनि याद दिलाउनु भयो। सदा व्यक्ति वा वैभवको झुकावदेखि न्यारा
बाबाको स्नेहमा समाहित हुने सदा यथार्थ ज्ञान र दिलको स्नेह दुवैमा कम्बाइन्ड स्थितिको अनुभव गर्ने, सदा योगी बनेर साधनाको स्थितिलाई साधनहरूलाई कार्यमा लगाउने सदा स्नेही दिलमा समाहित बच्चाहरूलाई दिलाराम बाबाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। यो छ अलग्गै पार्टीहरूसँग अव्यक्त बाबाको भेटघाट। आफूलाई डबल हिरो सम्झिन्छौ, हिरा तुल्य जीवन बन्यो, त्यसैले हिरा समान बन्यो र सृष्टि ड्रामामा सुरुदेखि अन्त्यसम्म हिरो पार्ट खेल्नेवाला हौ। त्यसैले डबल हिरो बन्यौ नि। कुनै पनि हदको ड्रामामा पार्ट खेल्ने हिरो कलाकार हुन्छ, तर डबल हिरो कोही पनि हुँदैन। तर तिमीहरू डबल हिरो हौ। बाबाको साथमा पार्ट खेल्नु यो कति ठुलो भाग्य हो। भगवानको सँगसँग एक्ट गर्नु कति ठुलो भाग्य हो। त्यसैले सदा यो श्रेष्ठ भाग्यलाई स्मृतिमा राखेर अगाडि बढिरहेका छौँ। रोकिनेवाला त होइनौ नि। भगवानसँग एक्ट गर्न पाइरहेका छौँ। सानो एउटा व्यक्तिले केही देख भनेर, कसैले केही होच्याएर, कसैले गाली गरेर, कसैले ईर्ष्या गरेर, सानो कुरामा थाकेर यो एक्टबाट टाढा त हुँदैनौ। बाबा भन्नुहुन्छ एक्लो भएमा थाक्छौ, रोकिनेवाला त होइनौ नि। जो थाक्दैन ऊ रोकिँदैन, बढिरहन्छ। तिमीहरू रोकिनेवाला हो कि थाक्नेवाला हो? बोर भएमा थाक्छौ, एक्लै भएमा थाक्छौ, तर जहाँ साथ हुन्छ त्यहाँ सदा उमङ्ग उत्साह हुन्छ। त हामीसँग को छ? मान्छेलाई हेऱ्यो भने त मान्छेले कहिले साथ देला नि या नदेला, होइन? मान्छेसँग अपेक्षा गर्यो भने त यस्तो पनि समय आउँछ व्यक्तिले व्यक्तिलाई साथ दिनै सक्दैन। तर परमात्माको साथ भनेको मनले गर्ने कुरा हो। यो सूक्ष्म कुरा हो। हामीले परमात्माको गाइडलाइन अनुसार आफूलाई हिँडाउँछौँ र सही गर्छौँ भने त्यहाँ सदा सही सही नै हुन्छ, राम्रो नै हुन्छ। व्यक्तिको साथमा हामी आधारित छौँ भने त्यो सधैँ साथमा हुँदैन। त्यस कारणले बोर फिलिङ हुन्छ। जहाँ परमात्माको साथ छ त्यहाँ सदा उमङ्ग उत्साह हुन्छ। जो पनि यात्रामा जाँदा के गर्छन्? सङ्गठन बनाउँछन् नि, साथी चाहिन्छ भनेर, होइन? त बाबा भन्नुहुन्छ किन बनाउँछन्? सङ्गठनले, साथले उमङ्ग उत्साहमा अगाडि बढ्दै जान्छन्। त्यसै गरी तिमीहरू पनि रुहानी यात्रामा सदा अघि बढिरहनु। किनकि बाबाको साथ, ब्राह्मण परिवारको साथ कति राम्रो छ। यदि कोही राम्रो साथी भयो भने कहिले पनि बोर हुँदैन, थाकिँदैन र सदा अगाडि बढ्नेहरू पनि सदा हर्षित बनिरहन्छन्, खुसीमा नाचिरहन्छन्। त्यसैले त उन्नति गरिरहेका छौ नि। उन्नति गर्नु नै छ, किनकि जुन कुनामा बिछुडिएका बच्चाहरू छन् त्यहाँ त आत्माहरू समीप आउनु नै छ। त्यसैले सेवामा पनि वृद्धि भइरहन्छ। जतिसुकै चाहना होस् शान्त भएर बसौँ भने तर बस्न सक्दैनौ। सेवाले बस्न दिँदैन, अगाडि बढाउँछ। किनकि जुन आत्माहरू बाबाका थिए तिनीहरू बाबाका फेरि बन्नु नै छ। आरामसँग बसेर योग गर्न मन लाग्छ, सेवा कति हुन्छ, होइन? सेवा त बढाउनु नै छ। पहिलाको आत्मा त निकाल्नु नै छ। अहिले त फेरि पनि यो त 88 को रिभाइज मुरली हो नि, जनवरी महिनाको, होइन? अव्यक्त मुरली। अहिले त आरामसँग बाबाले अवसर पनि दिनुभएको छ। यो अवसरमा कमसेकम हामीले आफ्नो अवस्था त बनाउनु छ, होइन? अच्छा, यो मुख्य भाइजीहरूसँग बाबाको भेटघाट। पाण्डवले सोध्छन् शक्तिहरूलाई मौका राम्रो मिल्छ, दादी बन्न राम्रो हो। तर पाण्डवहरू यदि प्लानिङ बुद्धि भएनन् भने शक्तिहरूले मात्रै के गर्छन्? अन्तिम जन्ममा पाण्डव बन्नु पनि कम कुरा होइन। किनकि पाण्डवहरूको विशेषता त ब्रह्म बाबाको साथमा नै रहनु हो। जसरी वरिष्ठ दाजुजीहरूले जो सेवा गर्नुभयो, साथमा वरिष्ठ भाइजीहरू पनि त हुनुहुन्छ नि। बाबाले दुवैको महिमा कम छैन भन्नुहुन्छ। पाण्डवहरू बिना शक्तिहरू छैनन्, शक्तिहरू बिना पाण्डवहरू छैनन्। चतुर्भुजका दुई भुजाहरू उनीहरू हुन्, दुई भुजाहरू यिनीहरू हुन्। त्यसैले पाण्डवहरूको विशेषता आफ्नो छ। निमित्त भएर सेवा गर्ने अवसर यिनीहरूलाई मिलेको छ, शक्तिहरूलाई। त्यसैले यिनीहरूले गर्छन्। बाँकी सदा पाण्डवहरूको लागि शक्तिहरूको र शक्तिहरूको लागि पाण्डवहरूको स्नेह छ, रिगार्ड छ र सदा रहन्छ। शक्तिहरूले पाण्डवहरूलाई अगाडि राख्छन्, यसैमा सफलता छ, र पाण्डवहरूले शक्तिहरूलाई अगाडि राख्छन्, यसमा पनि सफलता छ। दुवैको एक आपसको सहयोगले बाबाको कार्य अगाडि बढिरहेको छ। यहाँ होइन कुमार
कुमारी होइन, लेडिज जेन्ट्स नर नारी होइन, शक्ति र पाण्डव दुवैको आपसको स्नेह होइन, सङ्गठन रिगाडले बाबा भन्नुहुन्छ यो सेवामा सफलता प्राप्त भइरहेको छ। पहिला हजुरको पाठ दुवैको पक्का हुन्छ। पहिला हजुर भन्दै स्वयं नै पहिला हजुर हुन्छन्। बाबा बीचमा हुनुहुन्छ, त्यसैले झगडा नै छैन। कति राम्रोसँग बाबाले होइन, अब नारीले नरलाई अगाडि बढाइरहेको छ, नरले नारीलाई अगाडि बढाइरहेको छ। सुरुबाट नै यज्ञको इतिहासबाट नै ब्रह्म बाबामा भगवान आउनुभयो, ब्रह्म बाबाले मम्मालाई अगाडि राख्नुभयो, मम्माले बाबाको आज्ञालाई मान सिरुपर गर्नुहुन्थ्यो। अब त्यो प्रचलन अहिलेसम्म पनि बाबाको यज्ञमा छ। जहाँ यस्तो वातावरण छ त्यहाँ सफलता छ होइन। बाबा भन्नुहुन्छ पहिला हजुर अनि बाबा बिचमा हुनुहुन्छ, शिव बाबा बिचमा हुनुहुन्छ, त्यस कारण झगडा छैन। कति राम्रो यो ब्राह्मण परिवारको सङ्गठन जसले भगवानको कार्यलाई अगाडि बढाइरहेको छ। पाण्डवहरूलाई बुद्धिको वरदान राम्रो मिलेको छ। जुन कार्यको लागि निमित्त बनेका छन् तिनीहरूलाई त्यही विशेषता मिलेको छ। हरेकको विशेषता एक अर्काको भन्दा अगाडि छ। कति गहिरो पोइन्ट बाबाले भन्नुभयो, ध्यानसँग हामीले सुन्यौँ। बाबाले भन्नुभयो जसले जुन विशेषता प्रयोग गरेको छ, कार्यमा लगाएको छ, त्यही विशेषतामा त्यसैको निमित्त जो बनेको छ त्यही विशेषता फेरि लिएर आउने यो सङ्गममा सेवा गर्नलाई। त पाण्डवहरूको जो बुद्धिको प्रयोग भएको छ, निमित्त बनेका छन् बाबाको कार्यमा, त्यसरी नै होइन एक अर्काको विशेषता एक अर्काको भन्दा अगाडि छ। हरेकको विशेषता त्यही विशेषता मिलेको छ। त्यसैले तिमीहरू सब नै निमित्त आत्माहरू हो। जो निमित्त बनेर आफ्नो विशेषतालाई जसरी प्रयोग गर्छ त्यही विशेषता फेरि लिएर आउने हो कल्पमा। जसले जुन आफ्नो जसलाई सफल गरेको छ जो विशेषता, त्यही आधारमा निमित्त बनेको छ। बाबा भन्नुहुन्छ सबै निमित्त आत्माहरू हो। अच्छा, अन्तिममा बाबाको वरदान छ सङ्कल्प वृत्ति र स्मृतिले। सङ्कल्प वृत्ति र स्मृतिले व्यर्थलाई समाप्त गर्नेवाला सच्चा ब्राह्मण सम्पूर्ण पवित्र भव। के गर्नेवाला ब्राह्मण? सङ्कल्प वृत्ति र स्मृतिले व्यर्थलाई समाप्त गर्नेवाला सच्चा ब्राह्मण सम्पूर्ण पवित्र भव। विस्तारमा आफ्ना सङ्कल्प वृत्ति र स्मृतिलाई चेक गर। यस्तो होइन कि गलत भयो, पश्चाताप गरियो, माफी मागियो, फुर्सद भयो, होइन। जतिसुकै कसैले माफी लियोस्, तर जुन पाप वा व्यर्थ कर्म भएको छ त्यसको निशानी मेटिँदैन। यो पनि कति गहिरो कुरा छ। हामीले कोही गल्ती गऱ्यौँ होइन, बडोको अगाडि गएर गल्ती भयो भन्यौँ, माफ दिनुभयो, ए सकियो, खुसी भयो होइन। तर हामीले जो गल्ती गरेको दाग त मेटाउनु पर्छ नि, त्यसको लागि त्योभन्दा राम्रो कर्म भोलि गर्नुपर्छ। गल्तीमाथि गल्ती दोहोरिराख्यो भने माफी दिएर त्यो दाग मेटिँदैन, झन् घाउमाथि घाउ थपिँदै गएको हुन्छ। त्यो पुरा आफ्नो गलत कर्मले आफ्नो स्थिति एक दिन बिग्रिन्छ। माफी माग्यो, फुर्सद भयो, यो होइन। बाबा भन्नुहुन्छ त्यसको निशानी मेटिँदैन, रजिस्टर सक्छ हुँदैन। केवल यो रीतिरिवाजलाई नअपनाऊ। स्मृति रहोस् म सम्पूर्ण पवित्र आत्मा हुँ, वेदाग आत्मा बन्नु छ। बाबाले कहीँ मुरलीमा बच्चे तिमीले गल्ती गर्छौ बताऊ, म माफी दिन्छु, आधा माफ हुन्छ भन्नुभयो नि। यसलाई पनि सही अर्थमा हो, बाबालाई बताउँछौँ, जानकारी दिन्छौँ, बाबाले शिक्षा दिनुहुन्छ, हामीले सुधार्छौँ, भोलि गल्ती दोहोरिन्न, हामी राम्रो बन्दै जान्छौँ। त्यो दाग मेटिँदै जान्छ। राम्रो कुराले नराम्रो कुरालाई मेकअप गर्छ। तर होइन आज गयो माफी माग्यो, भोलि गयो माफी, गल्ती नै छ भने फेरि हामी सम्पूर्ण पवित्र आत्मा स्वच्छ आत्मा बन्न सक्दैनौँ। अपवित्रताले सङ्कल्प वृत्ति वा स्मृतिलाई पनि छुन नसकोस्, यसको लागि कदम कदममा सावधान हो। स्लोगन छ बाबाको साथलाई प्रयोग गर्यौ भने कहिले निराश हुँदैनौ। यो पनि कति राम्रो हाम्रो अवस्था बनाउनको लागि स्लोगन। बाबाको साथलाई प्रयोग गर्यौ भने कहिले निराश हुँदैनौ। व्यक्तिको साथ वस्तुको साथ त क्षणिक हुन्छ नि, बाबाको साथ अटुट हुन्छ। त्यसकारण बाबाले भन्नुभयो बाबाको साथलाई प्रयोग गर, तिमी कहिले पनि निराश हुँदैनौ। ओम शान्ति।